पछिल्लो समय नेपालमा महँगी व्यथिति र अराजक गतिविधिहरू एकैसाथ बढ्दै गएर सरकारकै अस्तित्वमाथि प्रश्न चिन्ह खड़ा भएको छ मुलुकमा आर्थिक संकट एकातिर गहिरिँदै गएको छ भने बेरोजगारी महँगी र सामाजिक असुरक्षा एवं अराजकता अर्कोतिर बढ़िरहेको छ तर वर्तमान गठबन्धन दलहरूको संयुक्त सरकार यी सबै कुरा नियन्त्रण गर्न असफल भइरहेको छ सरकारले जनताका आधारभूत आवश्यकताका कुरामा समेत ध्यान पुर्याउन नसकेको भन्दै जनगुनासो बढ़िरहेको छ दशैं तिहार जस्ता चाडबाडको समयमै अत्यावश्यक वस्तु चिनीको हाहाकार भयो त्यसअघि टमाटर र प्याजको उस्तै अभाव भएर मूल्य आकाशियो नेपाली किसानको उत्पादन टमाटर भारत निर्यात गर्न सरकारले नै भूमिका खेल्दा यता नेपालीहरूको भान्सामा पकाउनै नसक्ने गरी महँगिएको थियो अर्कोतिर नेपाली किसानका उत्पादनहरूले मूल्य नपाउने बजार नपाउने तथा भारतीय उत्पादनहरू छ्यापछ्याप्ती जनताको चुलोसम्म पुग्ने अवस्थाले नेपाली अर्थतन्त्र धराशय भइरहेको छ सबैजसो उपभोग्य वस्तुको मूल्य समेत मनलाग्दी बढ़िरहेको छ तर यो अवस्था नियन्त्रणका लागि सरकारले खासै प्रयास समेत गरेको देखिन्न दैनिक युवा तथा विद्यार्थीहरू विदेशी क्रम यही सरकारको पालामा बढेको छ सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकार पाँचै वर्ष टिक्ने दावी गरिरहँदा बाहिर भने यो सरकार विघटनको माग उठ्न थालिसकेको छ मुलुकमा विद्यमान समस्याको निकास दिनका लागि गठबन्धन सरकार विघटन गरेर अन्तरिम सरकार गठन गर्नुपर्ने आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले बताएका छन् सोमबार पार्टीको स्थायी समिति बैठकमा बोल्दै उनले बिचौलिया र दलालहरूको हिस्साको रूपमा काम गरिरहेको सरकारलाई विघटन गर्नु नै निकासको सही निर्णय हुने बताए उनले मुलुकमा विद्यमान राजनीतिक अराजकतालाई अन्त्य गर्नका लागि राष्ट्रपति प्रणालीमा जानुपर्ने प्रस्ताव समेत अघि सारेका छन् नेपालकै सरहदमा नेपालकै भूमिमा असी रुपियाँ पर्ने चिज काठमाडौँमा एक सय चालिस कसरी हुन्छ सरकारले रोक्नै नसक्ने हो र यो रेट कि यो मूल्यलाई नियन्त्रण गर्नै नसक्ने हो त कि आपूर्ति व्यवस्था मिलाउनै नसक्ने हो त सरकारले आज हामी लिरहेको जिरा कहाँ पन्ध्र सय कहाँ तिन हजार सबै चिजहरू आकाश पत्ताल कति रुपियाँमा पाउने चिज कति रुपियाँ पाइरहेको छ पाँच सयको चिज पन्ध्र सय रुपियाँ पाइरहेको स्थिति छ भनेपछि जो यो तिन गुणा दोबर तेबरको जो रेसियो देखिन्छ महँगाईमा मूल्य वृद्धिमा यो सामान्य छैन यदि छैन भने विरुद्धले नियन्त्रण किन गर्न छैन मुलुकमा विद्यमान अराजकतालाई न्यून गर्नुको साटो झन् प्रोत्साहित गरिरहेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत वर्तमान सरकार विघटन हुनुपर्ने बताउँदै आएका छन् सरकारले अराजकतालाई नियन्त्रण गर्न नसकेको गुण्डागर्दी गर्नेलाई आम माफी दिएको अर्थतन्त्र ध्वस्त हुँदा पनि उकास्ने कुनै उपाय ल्याउन नसकेको लगायत आरोप ओलीले लगाएका छन् शनिबार कार्यक्रममा बोल्दै ओलीले गल्ती सरकारले गरे पनि अराजकहरूले प्रश्न गणतन्त्र र लोकतन्त्रमाथि उठाएको बताए उनले जातीयताको नाममा मुलुकमा द्वन्द भड्काउने प्रयास समेत भइरहेकाले सचेत रहन आग्रह गरे लोकतन्त्र खराब खराब बन्ने बन्ने हुन हुन सक्दैन सक्दैन गणतन्त्र यसको अर्थ जसले गल्ती गरेको छ त्यो खराब होला त्यसबाट हामी ढुङ्गे युगतिर फर्किन सक्दैनौँ जन्मिँदैखेरि कोही राजा हुने कुरा स्वीकार्न जनताभन्दा ठुलो एउटा व्यक्ति हुने कुरा एउटा परिवार हुने कुरा त्यो कुरा अबको सचेत नेपाली जनताले स्वीकार्न सक्दैन अबको नयाँ पिँढीले यस्ता कुराहरूलाई स्वीकार्न सक्दैन उसोता समाजमा जातीय सद्भाव भड्किएको असुरक्षा र अराजकता बढेको स्वयं प्रधानमन्त्रीले समेत महसुस गरेकै कुरा हो एक थरी मानिसहरू जातीय रूपले साम्प्रदायिकता भड्काउन धार्मिक अतिवाद फैलाएर त्यसबाट कहीँ न कहीँ असहिष्णुता फैलाउन र सद्भावमा खलल पुर्याउन लागिपरेको प्रधानमन्त्री प्रचण्डले बताउँदै आएका छन् अर्थतन्त्र संकटमा रहेको महँगी तथा बेरोजगारी बढेको र युवाहरू पलायन भइरहेको तितो यथार्थ छर्लौ हुँदा पनि सरकारले यी सबै पक्षीय सुधार तथा नियन्त्रणका लागि कुनै ठोस कदम चाल्न सकेको देख र यस्तै अनेक असन्तोषहरूको जगमा टेकेर अहिले व्यवस्था विरूद्ध नै आन्दोलन चर्किन थालेका छन् भ्रष्टाचार नियन्त्रण र तस्करी रोक्नका लागि केही राम्रा प्रयास भए पनि सरकारको त्यो सुशासन अभियान समेत पछिल्लो समय अलपत्र परेको छ केवल सरकार टिकाउन र यति उति वर्ष मिलिजुली खाना लालायत सत्तारूढ़ गठबन्धनले मुलुकलाई निकास दिन नसके जनताले नै विकल्प खोज्न थाल्नेछन् जनताका समस्या समाधान गर्न र अर्थतन्त्रका चुनौती सामना गर्न तथा पछिल्लो समय भड्किँदै गएको राजनीतिक साम्प्रदायिक एवं धार्मिक अराजकता नियन्त्रण गर्न नसक्ने हो भने यो सरकारको आयु र औचित्य दुवै रहँदैन